ल आज चाहिँ सत्यवती होमस्टे झिङ्गामारामा यो के हुँदैछ यहाँ क्याम्प फायर खै आवाज आएन यार। त्यो होमस्टेको ओपनिङको सिलसिलामा क्याम्प फायर खै क्याम्प फायर यही हो खै त यहाँ मासु लाप्सा छैन नै यत्र त्यत्र देख्दैन र उता फर्के खान पर्यो होइन हामीसित रिसाएर मन्टो पराकेका त होइनन् कुरो बुझ्छ अनि हामी हे रातै देखिन्छ नै के हो मान्छेहरू त ल हेर मान्छे त रातै गङ्गाराम झन् रातो अर्ग्यानिक मान्छे प्रेम ल हजुरलाई व्यावसायिक सफलताको शुभकामना दिनको लागि हामी आएको। ल थ्याङ्क यू सो मच सबैलाई धन्यवाद छ। ल इन्जोय गरौँ है।